वेलकम ब्याक गाइज हेर् आइएम सरस कार कि एन्ड युआर वाचिङ सेड एन्ड फिल गेमिङ र सबैजनालाई ह्याप्पी छैटको शुभकामना दिँदै र तिहार सकिसकेको अवस्थामा सामु म फेरि उपस्थित भइसकेको छु अबदेखि चाहिँ तपाईँहरूको लागि म रेगुलर भिडियो ल्याउने प्रयास गर्नेछु किनकि तिहार लागिरहेको थियो मैले चाहिँ भिडियो गर्नु पाइनँ घरमा पाहुनाहरू थुप्रै हुनुहुन्थ्यो सो आजबाट फेरि तपाईँहरूको लागि रेगुलर भिडियो आउनेछ तपाईँहरूले मन पराइदिनु छ भने आशा राखेको छु तपाईँहरूले कोही मलाई मिस गर्नुभएको छ भने धेरै धेरै धन्यवाद आजदेखि मिस गर्नु हुने छैन र त्यसै गरी तपाईँहरू केही तपाईँहरूको लागि आज चाहिँ म थुप्रै कुराहरू लिएर आइसकेको छु तपाईँहरू हेर्नु सक्नुहुन्छ नाइट डिभाइडेड भन्ने एउटा इभेन्ट चल चलन लागेको छ हाम्रो भोलिबाट भोलिबाट आउनु दाना साढे पाँच बजे उठ्नुहोस् तपाईँहरूको लागि इभेन्ट सुरु हुनेछ यसमा चाहिँ तपाईँहरूले दुई साइड लिनु पनि हुन्छ त्यसै गरी यसको बाँकी कुराहरू म तपाईँहरूलाई पछि भन्नुहोस् तपाईँहरूले सिजनल इभेन्ट त हेरिसक्नु हेरिसक्नुभयो सिजनल इभेन्टमा पनि तपाईँहरूले केही राम्रो राम्रो रिवार्डहरू आएको छ तपाईँले के गाह्रो लागेको भयो कमेन्ट गरिदिनुहोस् म तपाईँहरूलाई त्यो सब एक्सप्लेन गरेर भिडियो बनाइदिन्छु सो आजको भिडियोमा तपाईँहरूले चाहिँ टेस्ट अब सिजन थर्टिनको टेस्ट सबरको बारेमा पनि हल्का न्युज दिन गइरहेको छु सो भिडियोमा लास्टसम्म बसेर मलाई साथ दिनु होला सेकेन्ड लकी ड्र यो सिजनको सेकेन्ड लकी ड्राउन्ड लगाइरहेको त्यसमा तपाईँहरूले क्यारेक्टर देख्नु मर्क के थियो मर्क यस्तै रेक क्यारेक्टर हो तपाईँहरूले यसमा आरिएसको लेजेन्डी स्किन पाउनुहुनेछ आरिएसको मलाई लाग्छ यो सेकेन्ड लेजेन्डी स्किन हो क्यारे आरिएसको र यसको लकी ड्रको नाम चाहिँ लाइट अफ छ लाइट आउट भन्ने लकी ड्र छ र तपाईँहरूले यसको रिवार्डहरू पनि मजाले हेर्न सक्नुहुन्छ यसमा तपाईँहरूले फर्स्ट रिवार्डमा तपाईँहरूले एपेचजी हेर्न सक्नुहुन्छ त्यसै गरी तपाईँहरूले सेकेन्ड रिवार्ड ब्याकप्याकै स्क्रिन चाहिँ खासै ठिक छ त्यति स्पेसल केही छैन त्यसपछि तपाईँहरूले चाम हेर्न सक्नुहुन्छ चाम पनि बक्सा टाइपको त्यति पनि स्पेसल चिज केही छैन त लेजेन्डरी चाम र इमोट हेर्न सक्नुहुन्छ एकछिन करेन्ट लागेको इमोट छ इपिक इपिक खतरा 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 लागेको इमोड चाहिँ होइन त्यसै गरी तपाईँहरूले एलके ट्वेन्टी फोरको स्किन पाउनुहुने चाहिँ तपाईँले इपिक स्किन पाउनुहुन्छ तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको ओपनि दिनुहोस् त्यसै गरी के हो खोइ त्यसै गरी तपाईँहरूले एउटा सुट हेर्न सक्छ सुट पनि ठिक छ त्यति स्पेसल चिजहरू के हुँदैन लकेटरमा सब पैसा लुट्नलाई माथि कलिङ कार्ड हेर्न सक्नुहुन्छ लेजेन्डी कलिङ कार्ड छ त्यसै गरी तपाईँहरूले इएमपीको स्किन देख्न सक्नु लाग्छ यो फर्स्ट एबर स्क्रिन इएमपीको र गर त्यसै गरी तपाईँहरूले मर्क एक क्यारेक्टरको स्किन देख्न सक्नुहुन्छ एकदमै इपिक रिपरको जस्तोमा लुक्स लागिरहेको छ यदि केही कमी छैन र तपाईँहरूले लेजेन्डरी स्किन हेर्न सक्नुहुन्छ आरयुएसको एकदमै ओपी खतरनाक स्किन छ यो सेकेन्ड स्किन हाम्रो आइएको सिजन सिक्समा आएको थियो हाम्रो फर्स्ट लेजेन्ड स्किन हो सेकेन्ड लजेन्ड स्किन हो तपाईँहरूले कस कसले स्किन लकी ड्र किन्नुहुन्छ तपाईँहरूले कमेन्ट सेक्सन गएर कमेन्ट गरिदिनु तपाईँहरूको तपाईँहरूले के के पर्नेछ र तपाईँहरूले कति लकी ड्र गर्नुहुन्छ कति पैसा खर्च हुन्छ लकी ड्रमा त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले इन नियर फ्युचरमा एमडब्लु इलेभेन पिस्टलमा पनि तपाईँले एक किम्बो पर्क लगाएर तपाईँले एक पिस्टलाई किम्बो बनाउनु सक्नुहुन्छ डुवल बनाउनु सक्नुहुन्छ एकदमै घातक भइसक्यो एकिम्बो भनेको फेनिकमा त्यसै घातक चाहिँ एमपीमा होइन त्यसलाई नफ नगरिक कुरै छैन होइन नफ गर्नै पर्छ एक किम्बोलाई ध्वस्तै भएर चाहिँ आज ऱ्याङ्क खेलेको ऱ्याङ्क त खेल्नै नसक्ने बनाइसकेको रहेछ त्यसैले अब एमपीको ऱ्याङ्क जिन्दगी खेलिँदैन र तपाईँहरूलाई कस्तो छ यसको पनि एक्किम्बो पर्क आएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र गाइज तपाईँहरूलाई थाहा छैन भने हाम्रो कलर रुटियो मोबाइल चाहिँ हाम्रो बेस्ट मोबाइल गेमको नोमिनेटेड परेको छ र हामीले यसलाई जिताउनको लागि तपाईँहरूले चाहिँ गएर भोट गर्नु हुन्छ भोट गर्नुको लागि तपाईँहरूले मैले लिङ्क डिस्क्रिप्सनमा दिनेछ तपाईँहरू त्यो लिङ्कमा जानुहोस् एकाउन्ट फेसबुकबाट फेसबुकमा साइन गरेर एकाउन्ट बनाउनुहोस् र त्यहाँ गएर भोट गर्नुहोस् एकदम इजी प्रोसेस छ तपाईँहरूले नबुझेको खाने भोलि फेरि भिडियो बनाइदिन्छु र हाम्रो कलर डिटी मोबाइल लागि एकदमै खुसीको कुरा होइन योभन्दा खुसीको कुरा के हुनसक्छ हाम्रो गेम बेस्ट अफ द मोबाइल गेम्स आएको छ यसपालिको इयरको हाम्रो अवार्ड जित्न गइरहेको छ तपाईँहरूले चाहनुहोस् छिटो छिटो भोट गर्नुहोस् तपाईँहरूको हातमा छ र मैले भोट गरिसकेको छु तपाईँहरूको प्रुफ तपाईँहरूको अगाडि नै छ भोट गरिसकेँ तपाईँले यस्तो भोटेड भनेर देखाउने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भोलिबाट चाहिँ हाम्रो सबैभन्दा ठुलो बिहार इभेन्ट सुरु हुन गइरहेको छ यसपालिको सिजनको सबभन्दा ठुलो इभेन्ट हो तपाईँहरूले चाहिँ कुन साइड लिनुहुन्छ सेरिफ साइड लिनुहुन्छ कि रबी साइड लिनुहुन्छ तपाईँहरूको आफ्नो चोइस होइन तपाईँले रेड साइड चुज गर्नुहुन्छ कि रेड साइड चुज गर्नुहुन्छ त्यसै गरी तपाईँहरूले अब म रिवार्डहरू देखाउन गइरहेको छु तपाईँहरूले फर्स्ट फर्स्ट अफ अल सेफिर सेफिड साइड जोड्नु भयो भने ब्लू साइड हो ब्लु साइड त तपाईँहरूले के के रिवार्ड पाउनुहुन्छ वान बाई वान सबै म तपाईँले देखाउनु गइरहेको छु त फर्स्टमा तपाईँहरूले चाहिँ रोजर ब्यागको ब्लू स्किन पाउनुहुनेछ सेफिड स्किन पाउनुहुनेछ तपाईँहरूलाई स्किन हेर्न सक्छ त्यसै गरी त्योसँग तपाईँले इलाइट पिएमसीको सेफिड स्किन पाउनुहुनेछ निलो कलरमा हुनेछ तपाईँहरूले अ... लुक्स हेर्न सक्नुहुन्छ एकदमै कडक छ तपाईँहरूको लागि तपाईँहरूको ओपिनियन दिन सक्नुहुन्छ यसको लुक्सहरूमा बारेमा त्यस थुप्रै रिवार्डहरू छ त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ चपर गनको सेफिड स्किन से। छ स्या चपर गन पनि ठिकठाकै छ अरू अरू स्किन छ त्यति स्पेसल चाहिँ म लागेको छ त्यसै गरी तपाईँहरूले यस्तै गरी तपाईँहरूले क्युकी नाइनको स्किन पनि देख्न सक्नुहुन्छ क्युकी नाइनमा पनि तपाईँहरूले सेफिड स्किन पाउनुहुन्छ ब्लु कलरमा त्यति एट्र्याक्टिभ चाहिँ छैन पनि स्किनहरू दिइरहेको छ तपाईँहरूले ग्र्याप गर्न सक्नुहुन्छ त्यसै गरी पिस्टलमा एमडब्लु इलेभेनको पनि तपाईँले सेफिड स्किन पाउनुहुनेछ त्यति स्पेसियल नभए पनि त्यसै गरी तपाईँहरूले यसमा चाम पनि पाउनुहुनेछ चाममा तपाईँहरूले सायद समुराईको फोटो टाइपको छ समुराईको टाइपको चाम पाउनुहुन्छ सेफिड स्किन हो त्यसै गरी तपाईँहरूले अब यसको अलिकति गेम प्ले हेर्न सक्नुहुन्छ हाम्रो रोजर ब्याग कस्तो देखिन्छ गेम प्ले गर्दाखेरि र तपाईँहरूले हेर्न सक्नुहुन्छ अलिकति चमक धमक अलिकति अझै मजाको छ कि यसको जुन लाइटनिङ छ नि फ्री पिक स्किन छ तपाईँहरूले ग्राप गर्नुहोस् नछोड्नुहोस् यस्तो कुराहरू फेरि फर्केर आउँदै छैन तपाईँहरूलाई कस्तो लागेको छ तपाईँहरूले कुन साइड दिनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ त्यसै गरी अब रेड साइडको पनि रिवार्डहरू हेरौँ न तपाईँले ब्लू साइडमा जे जे देख्नुभयो रेड रेड साइडमा पनि त्यही रिवार्डहरू चाहिँ केही फरक छैन तपाईँहरूले त्यही अब त्यसको यतापट्टिको नाम चाहिँ रवि हुन्छ अर्प उतापट्टिको नाम चाहिँ स्याफि हुनेछ रबी साइडको तपाईँहरूले हेर्न सक्नुहुन्छ रोजर ब्यागको रबी स्किन देख्न सक्नुहुन्छ एकदमै रेड कलरमा छ त्यसै गरी तपाईँले इलाइट पिएमसीको रेड स्किनमा पाउनुहुन्छ त्यसै गरी तपाईँहरूले छुटाउनु उता छुटाउनु भयो भने यतापट्टि पनि सेम रिवार्ड हो छुटकल्ती छुट्याए पनि कुरा उयो हो त्यसै गरी इलाइट पिएमसीको रेड कलरको स्किन ठिक ठकै छ मलाई चाहिँ ब्लु चाहिँ अलिकति मोर एट्र्याक्टिभ जस्तो लागेको छ तर तपाईँहरूको चोइस होइन मेरो चोइसमा चाहिँ म ब्लु लिन गइरहेको छु तपाईँहरूको चाहिँ तपाईँहरूले के जे लिनुहुन्छ त्यही हुनेछ त त्यही तपाईँहरूले लिएर रिवार्ड पाउनुहुन्छ त्यसै गरी चपर स्किन चपर स्किन चाहिँ अलिकति भन्दा राम्रो देखिरहेको छ र क्युकी नाइनको स्किन पनि भन्दा रेडमा अलिक राम्रो देखिन्छ किनकि अलिक ब्राइट छ रो रेडमा र ब्लुमा अलिक डार्क छ ब्ल्याक ब्ल्याक जस्तो देखिरहेको छ त्यसै गरी तपाईँ तपाईँहरूले एमडब्लु इलेभेनको पनि स्किन देख्न सक्नुहुन्छ ठाकै हो फ्री तपाईँहरूले फ्रिडीबाट ग्राप गर्नुहोस् नछोड्नुहोस् तपाईँहरूले चाम त्यसै गरी तपाईँले चाम पाउनु हुनुहुन्छ रेड कलरमै चाम त्यति स्पेसल पनि केही छैन तर तपाईँहरूले फेरि यसको पनि रोजर ब्याकको स्किन हेर्न सक्नुहुन्छ रबी स्किन रुबी रुबी स्किन हेर्नुसँग चाहिँ यस पनि धमक छ अलिक दुइटा कलर मिक्स छ रेड र पिङ्क कलर मिक्स छ तपाईँहरूले कस्तो लागेको छ तपाईँहरूको ओपनियन कमेन्ट सेक्सनमा दिनु होला र कुन साइड लिनु छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु यति मात्रै नभएर गाइड अझै म रिवार्डहरू छ जुन कि तपाईँहरूले हाइट पोजिसन होल्ड गरेर राख्नुपर्ने हुन्छ सायद अगाडिको त्यो हाम्रो एनिभर्सरी इभेन्ट जस्तो तपाईँहरूले यसमा ब्याकप्याक पाउनुहुन्छ त्यसै गरी तपाईँले कलिङ कार्ड पाउनुहुन्छ मलाई त्यो ब्याकप्याक चाहिँ एकदम मन छ एकदमै एट्र्याक्टिभ टाइपको ब्याकप्याकको स्किन चाहिँ एकदमै कडा लागेको छ त्यसै गरी तपाईँले लोकसको स्किन हेर्नु सक्छ लोकसको स्किन एकदमै इपिक स्किन एकदमै खतरनाक स्किन छ तपाईँहरूले हेर्न सक्छ फ्री फ्रीमा तपाईँहरूले पाउने स्किन हुँदा खतरनाक स्किन के हुनसक्छ तपाईँहरूले पेडमा पनि यति राम्रो पाउनु हुँदैन फेरि अलिक गएर मलाई स्क्याम गर्नु होला स्क्याम गर्नु होला कमेन्ट सेक्सन तर फिको स्किनमा मार्नुपर्छ लोक स्क्रिन स्किन चाहिँ एकदमै दामी स्किन छ र बाँकी नबुझेको इभेन्ट म तपाईँहरूलाई भोलि आएपछि भिडियो बनाएर बुझाइदिने छै पनि एकदमै रियली रियली सरी है गाई तपाईँहरूले सोच्नु भएको होला मैले यति धेरै फास्ट बोले तपाईँहरूले बुझ्नु पनि भयो कि भएन बिच बिचमा तर आएम रियली सरी होइन त्यसको बारेमा त भिडियो एकदमै लामो हुन्छ किनकि धेरै कुराहरू आजको भिडियोमा मैले कभर गर्नुपर्ने पर्नेछ भोलि एउटा छोटो बहिनी चाहिँ बिस्तारै बोलिदिन्छ होइन आजको भिडियोमा धेरै कुरा कभरहरू छ त्यसरी फास्ट बोलेर मलाई दस मिनटभित्र सिजाउनु पर्ने छ किनभने धेरै लामो भयो तपाईँलाई पनि झ्याउ लाग्छ र तपाईँहरूले पनि त्यति रुचाइदिनु हुँदैन लामो भिडियो हेर्नुहोस् सो तपाईँहरूले अब बाँकी म तपाईँले देखाउन गइरहेको छ हाम्रो सिजन नाइनदेखि यतातिर टेस्ट सर्भर नआएको पनि धेरै नै भयो किनकि तपाईँहरूले हेर्न सक्नुहुन्छ बिचमा चाइनिज भर्जनको पनि बेटा बेटा आयो त्यसमा कल्युडिटी अलिकति काम गरे त्यतितिर बेसी हाम्रो अपडेटहरू पनि दियो त्यतितिर धेरै लिक्सहरू निस्केको थियो तर अहिले चाहिँ हाम्रो कल्युडिटीको बेटा टेस्ट बेटा भर्जन चाहिँ अहिले अफलाइन भइसकेको छ किनकि अब चाहिँ हाम्रो अफिसियल गेमपै लाउँछ हुन एको छ हाम्रो चाइनामा र तपाईँहरूलाई केही न्युज थाहा छैन भने हाम्रो थर्टी फर्स्ट डिसेम्बरबाट चाइनामा अफिसियली सायद फर्स्ट जनवरी भनौँ थर्टी फर्स्ट डिसेम्बरको राति फर्स्ट जनवरीबाट हाम्रो कलबड अफिसियल चाइनिज भर्जन रिलिज हुन गइरहेको छ त्यहाँ हाम्रो चाइनिज प्लेयरहरूले चाहिँ फिफ्टी मिलियन प्लस प्रिरजिस्टर अहिलेदेखि नै गरेर भएको छ यो हाम्रो कलेबिटीको लागि एकदमै खुसीको कुरा होइन तपाईँले हेर्न सक्नुहुन्छ यति चाइनामा अहिलेसम्म गेम लन्च पनि भएको छैन फिफ्टी मिलियन प्लस रजिस्टर अहिले नै रेडी भइसकेको छ यो चाहिँ एकदमै पब्जीवालाको लागि एकदमै च्यालेन्जिङ कुरा भइसकेको छैन एकदम चाइनावाला अहिले अगाडिदेखि नै मन पराइसकेको छ कल अफ ड्युटीलाई बेटा भर्जनदेखि नै मन पराइदियो र अहिले एकदमै खुसीको कुरा होइन तपाईँहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ कल अफ ड्युटी चाहिँ चाइनामा चल्यो भने चाहिँ गेम चाहिँ वर्ल्ड टपेस्ट गेममा जानेछ किनकि बेसी गेम चाहिँ अब पब्जीको बाँकी भनेको चाइना र इन्डियाहरूबाट मात्र यतातिर पनि पपुलर भयो भने चाहिँ हाम्रो कल अड ड्युटी पनि पछि पर्दैन त्यसै गरी हाम्रो सानो नेपाली कडेम कम्युनिटी पनि ग्रो अप हुनेछ हाम्रो लागि हाम्रो न्यू प्लेयरहरू नेपाली दाजुभाइहरू थपिने हुनेछ हामीसँगै खेल्नु हुन हामीलाई खुसी मिल्नेछ जुन पब्जी प्लेयरहरू तपाईँहरू आइदिनु हुन्छ नि मलाई एकदमै खुसी लाग्नेछ त्यसै गरी मेरो च्यानलहरू पनि अप हुनेछ गाइज सो तपाईँहरूलाई पनि के लाग्छ तपाईँहरूको ओपिनियन कमेन्ट सेक्सनमा दिनुहोस् र तपाईँहरूले सोचिरहनुभयो होला अघिदेखि म कति बोलिरहेको छु जे कुराहरू म हामी हेर्न आएको छु त्यो छिटो सुनान भनेर बसिरहनु भएको र अब चाहिँ म तपाईँहरूलाई सिजन थर्टिनको टेस्ट सर्भरको बारेमा लिक्स बताउन गइरहेको जुन चाहिँ हाम्रो रेडिट पोस्टमा कलर अफ ड्युटीको रेडिटको मान्छेहरूले कल अफ ड्युटीलाई आफैले अफिसियल सोधेका छन् कि हाम्रो सिजन नाइनदेखि टेस्ट सर्भर चाहिँ अहिलेसम्म आएको छैन र तपाईँहरूले यसपालिको सि सिजनमा दिने कुरा छ था कि छैन यस्तो तपाईँहरूले दिनुभयो भने तपाईँहरूलाई पनि फाइदा हुनेछ र हामीहरूलाई पनि फाइदा हुनुहुन्छ भने यसरी रेडिटबाटले कल अफ ड्युटीहरूलाई अफिसियल सोधेका छन् र कल अफ ड्युटीले अफिसियल रिप्लाई दिएका छन् हामीले यसपालिको सिजनमा यो सिजनको अपडेट भन्दा अगाडि हामीले केही दिने प्लान बनाएको छ तपाईँहरूले चाहिँ अपडेटको लागि चाहिँ आँखा के भन्नु तन्काएर राख्नुहोस् तपाईँहरूले न्युजहरू इन्फर्म तपाईँहरूले हामीले तपाईँहरूको अगाडि दिने नै छौँ त्यसै गरी भाल। तपाईँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यसै गरी तपाईँलाई थाहा छैन भने भोलि हाम्रो कम्युनिटी अपडेट हुँदैछ भोलि चाहिँ धेरै कुराहरू रिभिल हुनेछ हाम्रो सिजन थर्टिनको बारेमा धेरै कुराहरू भोलि तेसहरूको बारे पनि कुरा हुनेछ यसको रिलिज डेट पनि भोलि नै आउनेछ र जहाँसम्म मेरो चाहिँ भनाइ छ है तब हाम्रो नेक्स्ट आ... फ्राइडे सायद यसो फ्राइडे चाहिँ हुनै सक्दैन होइन भोलि चाहिँ सायद क्वालिटी रिभिल गर्छ र नेक्स्ट फ्राइडे चाहिँ हाम्रो टेस्ट सर्व आउने निकै ठुलो चान्स छ किनकि लगभग तिस दिन भइसकेको छ ए तिस दिन अझै बाँकी छ होइन एक हप्ता किसिएपछि अझै हाम्रो बेटाहरू खेल्नलाई अलिकति टाइम त हुनुपऱ्यो होइन त्यसमा धेरै त्यसपछि दस दिन अगाडि त बन्दै गरिदिन्छु होला बेटा त्यसै गरी अपडेटहरू भोलिको अपडेटहरू तपाईँहरूलाई चाहेको छ भने मेरो च्यानल सब्सक्राइब गरिराख्नुहोस् र बेटा सर्भर पनि तपाईँले डाउनलोड गर्नु छ भने मेरो च्यानल सब्सक्राइब गरिराख्नुहोस् म आउने बित्तिकै तपाईँहरूलाई भिडियो बनाएर म पोस्ट गरिदिइहाल्छु होइन तपाईँहरूकै लागि हो र तपाईँहरूले चाहिँ के हुन्छ लिमिटेड फोर्टी थाउजन्ड सिट मात्रै हुन्छ त्यतिभित्र तपाईँले डाउन गर्नु सक्नुभयो भने चाहिँ तपाईँले खेल्न पाउनुहुन्छ न त खेल्न पाउनु हुँदैन त केही छैन तपाईँले खेल्न नपाए पनि म तपाईँहरूको लागि भिडियो बनाइदिने नै छु तपाईँहरूलाई फुल ओभर भ्यू तपाईँहरूले के हुन्छ डिस्कभर गरेर म देखाउने थिएँ सिजन थर्टिनको बेस्ट टेस्ट सर्भर र तपाईँहरू हाइप भएर बस्नु लागि र भोलिको कम्युनिटी अपडेटको लागि पनि रेडी भएर बस्नु तपाईँहरूको लागि भोलि कम्युनिटी अपडेट भिडियो आउँदैछ आई होप तपाईँहरूलाई आजको भिडियो एकदमै मन परेको छ होला मन परेको भए कृपया लाइक सेयर सेस कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला म तपाईँहरूलाई धेरै भनिराख्नु चाहिँ पर्दैन होला होइन तपाईँहरूलाई म भन्दिनँ पनि होइन तपाईँहरू ज्ञानी हुन्छ बुझ्नुहुन्छ त्यसरी तपाईँहरूले साथीहरूलाई सेयर नै गरिदिइराख्नु भएको होला तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने हेर्न नछुटाउनुहोस् आजदेखि अब रेगुलर भिडियो आउनेछ र सबैजनालाई ह्याप्पी छैटको शुभकामना दिँदै आजको लागि तपाईँहरूसँग म बिदा लिन चाहन्छु किप ब्लेसिङ किप हेल्दी बाई टेक केयर चु इन द नेक्स्ट भिडियो चाहिँ नेपाल